पहिला तिमी भने थियौ नि जुन केटा सँग हामी तीनटा कहिले ट्रक ड्राइभर कहिले टिपर ड्राइभर हैन के भने तिनीहरु हो कि हैन तिनी हैन मैले अब धेरै मान्छे आए अनि धेरै मान्छेले त्यस्तो नभन एउटै मान्छेलाई भन भन्नुला भने थे त्यही कारणले मैले एउटै मान्छेलाई भन्नु भन्छु भनेर सोचेर बसेछु अहिलेसम्म पनि त मान्छे भेट्यो कतो मान्छेले मलाई लिएर जाओस् भने सोचेर बसेको छु लिएर जाओस् भन्छौ बिहे गरेको मान्छे हो कि होइन त्यो तिमीले तिमीलाई त्यसो गर्ने मान्छे चाहिँ बिहे भएको हो घरमा श्रीमती छ कहिले बिहे पहिला बिहे गर्छु भनेर बसेकोचोटि काम गरेको अनि फेरि जस्तै तिमीले चाहिँ रेसा रेखासँग तोक मान्छे कन्ट्याक्ट हुन्छ सम्पर्क हुन्छ भने त्यही मान्छे हो होइन अर्कै मान्छे हो यहाँकै गाउँकै हो के जातको हो कुमार भन्छन् तर त्यसको नाम नाम त थाहा तर नाम पर्दैन नाम भन्नु चाहिँ समुद्र निकाले तिमीलाई खोज्ला त्यो मान्छेले तिमीले माया गर्थ्यौ पनि होला होइन माया त खासै हामी चिन्जान थिएन हामीले अब हामी खोलामा जाने कोही माछा मार्ने त्यसै चिन्जान भएको थियो त्यो मान्छेसँग त्यसै हामी बोल्ने हाँस्ने गर्थ्यौँ त्यो मान्छे त्यस्तो छ भने हामी थाहा थिएन के गरेको त तिमीलाई भन्नाले तिमी मान्यौ त्यसले भनेर तिमीले मानेर हो कि त्यसले जबरजस्ती हो हामी अब के गर्यौँ भने घाँस काट्नु त्यतिखेर हामी अर्का कहाँ बस्थ्यौँ घाँस काट्ने कहिले गोरु हेर्न आउने हामीलाई आँखा लगाइरहन्थ्यो त्यो मान्छेले हामी फेरि अब जाऊँ घुम्न जाऊँ भने हामी जान्न बा आमाले गाली गर्छन् त मैले बा आमालाई सोधेर भनेछु भने लिएर जान्थ्यो कहाँ लैजान्थ्यो यता अब कता यता पुर्कोट लिएर जान्थ्यो कहिले नदी पनि लिएर जान्थ्यो नमस्कार दर्शकबिन तपाईँ यति बेला यो कार्यक्रम टेलिभिजनमा बिटिभी र युट्युबमा जिटिभी मार्फत एकैसाथ हेरिदिनुहुन्छ म दीपक नेपाली गुल्मी जिल्लाको धुर्कुट गाउँपालिकामा म फेरि पनि आएको छु दर्शकबिन मलाई फेरि पनि यही ठाउँमा आएर रिपोर्टिङ गर्न रहर र कहर लाग्यो आज यो समाजमा यो हाम्रो देश नेपालमा प्रदेश सरकार छ स्थानीय सरकार छ र सङ्घीय सरकार छ र यी सबै सरकार हुँदाहुँदै पनि पीडितले न्याय पाउन भुलिसकेका छन् र पीडितले न्याय पाएका छैनन् दर्शकबिन मङ्गली परिवार करिब 16 वर्षको यो उमेरमा उसको पेटमा भएको बच्चा अहिले जन्मिएको छ करिब 4 महिना भएको छ र पनि अझै मङ्गली परिवारले न्याय पाएकै छैनन् घरमा खाने खर्च छैन सुत्केरी अवस्थामा निकै नै दुःखदायी जिन्दगी बिताए मङ्गली परिवारले हामीलाई बताएकी छिन् दर्शकबिन र अझै पनि मङ्गली परिवारले न्याय पाएका छैनन् काम गर्न जाने अब काम गर्ने खाने गर्ने बानी लगाएको बुटोलाई पनि फर्केर आफै बाउ आमाको टेन्सन अब यता बाउ बिमारी हुनुहुन्थ्यो त्यतिर दसैँको अर्को दिन गएको म बुटो त्यहाँमा फर्केर आएको तिमी बुटुलमा जाँदाखेरि कसैसँग बसेन कसैसँग बसेन अनि फेरि गाउँमा बुटुल जानुभन्दा पहिला गाउँमा कसैसँग बसेर गथ्यौ हजुर त्यतिखेर बसेर गएको फेरि आएपछि कसैसँग बस्यो बसेन भनेपछि बुटुल जानुभन्दा पहिला गाउँमा केटाहरूसँग बसेर गयौ ती जो जो केटाहरूसँग तिमी बस्यौ ती ती केटाहरू अहिले यहीँ गाउँमा छन् कि कतै भागिसके एउटा मात्रै हो दुइटा होइन एउटा मात्रै हो यहीँ गाउँमै छ कतिजना हो एउटा मात्रै हो तिमीले हामीले पहिला सोद्धाखेरि तिमीले धेरै केटाहरूलाई भनेको थियो त्यसले किन भने त्यस्तै अब के हो के हो मनमा के हुन्छ के हुन्छ जस्तै तिमी कोही केटासँग नबसेको भए तिम्रो पेटमा बच्चा हुँदैन त्यो तिमीलाई थाहा छ होइन तपाईँलाई थाहा छ तिमी जोसँग बस्यौ होइन जस्तो अनैतिक सम्बन्ध राख्यौ र तिम्रो पेटमा बच्चा भयो भन्ने कुरो तिमीलाई सबैसँग सबैलाई थाहा छ अहिले तिमीलाई याद छ होला होइन त्यो जुन केटासँग तिमी बस्यौ अनैतिक व्यवहार गऱ्यौ होइन त्यही केटो अहिले गाउँमा छ मङ्गली परिवारको बुवाले घरमा खाने खर्चो छैन हामी गरिबलाई न्याय दिलाउने कोही छैनन् सम्बन्धित निकायले हामीलाई देखेर पनि नदेखे जस्तो गर्यो भनेर चाहिँ हामीसँग दुःख व्यक्त गर्नुभएको छ दर्शकबिन हामीले मङ्गली परिवारलाई यति गर्दा गर्दै र उजुरी प्रहरीमा दर्ता गर्दा गर्दै मङ्गली परिवारले हो यो बच्चा कस्तो हो मलाई थाहा छ यो बच्चाको बाउको अनुहार ठ्याक्कै त्यही बाउको जस्तो छ त्यो अपराधी यही ठाउँमा खुल्यामी हिँडिराखेको छ तर मैले न्याय पाइनँ भनेर चाहिँ पछिल्लो समयमा
मंगली परियारले हामीलाई बताएकी छिन् दर्शकबिन। मैले भने मेरो मालिकनीले मैले भात खान्दिनँ किन तेरो के छ भने बच्चो मेरो महिनाभरि रोग के छ भन्दा हेल्प छ गयो दबाई खाउँदा चाहिँ म नखालेर के नखालेन त त्यति कसैले नफाल्न भनेको थियो कि कसो जन्माउन मन लाग्यो तिमीलाई होइन बच्चा भयो तिमीलाई यो फाल्दाखेरि मलाई समस्या हुन्छ मलाई म कतै मलाई दुर्घटना हुन्छ कि कतै मलाई त्यो समस्या हुन्छ कि भनेर डरायो कि त्यही भनेर डरायो होइन अनि तिमीलाई जबरजस्ती त्यो गरेको चाहिँ कहाँ हो करणी गरेको हजुर घरमै हो तलको झुकुडोमा पहिलाको बोकुरामा कोही हुनुहुन्थेन त्यहाँ बुवा आमाहरू कोही थिएन म बाहेक कोही थिएन कोही नभएको मौका छोपेर है अनि फेरि तिमीले एकचोटि भनेको थियो नि जस्तै बाइकमा राखेर रोसियाका मान्छेले जस्तै जङ्गलमा लगेर हामीलाई नराम्रो व्यवहार गरे भनेको थियो त्यो के हो त्यो त्यो हो म मेलामा आएर साँझ परिरहेको थियो अब हामी म साँझ परेपछि त्यसै साँझ परेपछि अलिअलि साँझ परिरहेको थियो पानी परिरहेको थियो त्यतिखेर पानी परेमा त मान्छे रक्सी खा रहेछ जबरजस्ती हाल्न खोजे चिज चाहिँ कसैले सुनेन न बा मम्मीले न मम्मीले सुन्नुभयो बाबा त्यतिर बाबा हुनुहुन्थेन यता चाहिँ टाढै काम गर्न जानुभएको थियो चिजहरू कसैले सुनेन खोलाको त सर्की छ है त्यहाँ तलको त्यसले मात्रै सुन्यो अरू कसैले सुनेन लिएरै गयो जबरजस्ती मुखमा पोटी पनि लिएरै गएको न यता मङ्गली परियारले अब प्रहरी प्रशासनले हामीलाई मलाई खोज्न आयो र मलाई केही अनुसन्धान गर्यो केही सोधपुछ गर्यो भने म अब सिधा सिधा बताइदिन्छु अब मैले न्याय पाउनै पर्छ भनेर हामीलाई बताएकी छिन् दर्शकबिन। हामीले धेरै कुरा मङ्गली परियारसँग गरेका छौँ दर्शकबिन। आउनुहोस् यो भिडियो पुरा हेरौँ। जिटिभी हरपल तपाईँको हृदयमा ए अनि बच्चा त कति ठुलो भइसकेको कति भयो जन्माएको जन्मेको बच्चा चाहिँ धेरैको भयो होइन तिन चार महिनाको भयो ए हो र अनि बच्चा अनि तिम्रो स्वास्थ्य ठिक छ बिरामी त छैनौ नि बिहान साँझ टन्न खाइरहेछौ ए के खान्छौ बिहान साँझ त्यही भात हो ए अनि सुत्केरी हुने बित्तिकै घिउ मासु खाएको भयो बुवाले खुवाउनु भयो ए भनेपछि ठिक छ है अनि बच्चा कति राम्रो माया लाग्छ नि बच्चाको लाग्छ के नाम राखिदियो बच्चाको रामजी राजन यिनी यस्तो लाभ नाम किन राखेको त रामजी अनि एउटा भगवान्को नाम अनि राजन भनेको चाहिँ कति राम्रो नाम है बच्चा बिरामी हुन्छ कि हुँदैनन् कहिलेकाहीँ के भएको त्यति बेला काँसाको दबाई ज्वरोको दबाई लिएर कहाँ लगेको त अरू उपचार गर्नलाई त्यहाँ फेरिमा उपचार गरिदिए अनि तिमी सुत्केरी भइसके पछाडि के खुवायौ अनि फेरि तिमीलाई पैसा मिलेको मिलेन त्यो सरकारले तपाईँले गाउँपालिकाले पैसा दियो कि दिएन सुत्केरी खर्च अनि बच्चा को जस्तो लाग्छ तिमीलाई लाग्छ लाग्दैन त्यस्तो यो मान्छे हो कि लाग्छ लाग्दैन लाग्छ यो चाहिँ अनुहार देखेर त्यसैकै हो कि जस्तो लाग्छ लाग्दैन बच्चा तिमी जस्तो त छैन नि यसो हेर त कस्तो छ बच्चा हेर त हेर त तिमीलाई कस्तो लाग्छ यो बच्चाको अनुहार मिल्ने मान्छे यही गाउँमा छ कि कतै छ यही गाउँमा छ उसँग तिमी बोलेछौ अहिले बच्चा जन्मेपछि बाटोमा भेटिने बोल्छौ के भनेको थियो केही खोलामा भेट्दै थियो अरे अरूले भन्दै मैले भने को होला अरे उतैको मान्छे भन्थे ए के गर्छ त्यो मान्छेले अहिले के गर्ने काम गर्ने कहिले खोलामा माछा मार्ने गर्छ भन्छ नि र भनेपछि त्यो तिम्रो जुन यो अनुहार मिलेको जुन त्यो जुन केटा हो होइन त्यो केटासँग तिमी बसेको थियौ
अनि त्यो मान्छे कति भाग्ने त गरेछ नि त्यही ठाउँमा छ। तिमीलाई लाग्छ त्यो बच्चा कसै त्यसैको होस् लाग्छ अहिले होइन? प्रहरीसँग तिमीले के के भन्यो? तिमी प्रहरीले तिमीलाई सोध्न आएको थियो अरे नि, आउनु भएको थियो अरे, के भनेनौ? किन बोलेनौ त्यति बेला? प्रहरीसँग डर लाग्यो? किन डर लाग्यो त्यसरी? जेलमा लान्छ नि भने डर लाग्यो? तिमीलाई त जेलमा लाँदा लाँदैन नि, किन लाउनु त नि तिमीलाई जेलमा? के गल्ती गरेको छौ र तिमीले तिमीलाई जेलमा लैजाने? यो त अब गल्ती गर्ने त अर्को कोही छ, तिम्रो त के गल्ती छ र तिमीलाई त त्यसरी फसाइयो? तिम्रो सोझोपनको फाइदा उठाएको छ अहिले होइन? हो बच्चा रो है, बच्चालाई यसो गर्नु त, लैजानुहोस् त, बच्चा फेरि रो जस्तो छ। अनि तिमीले बच्चा स्याहार्न खेलाउन अनि सबै कुरा गर्न जानेकी छौ? कसले सिकायो तिमीलाई? कोही कहिले सिकायो? हेर कोही कहिले म काम गर्थ्यो त्यस्तै, अन्त काम गर्थ्यो, बच्चा हेर्ने काम गर्थ्यो, तर दोकान छ नि त्यहाँ काम गर्थ्यो। ए बच्चा हेर्ने यताउति काम गर्थ्यो? अनि बच्चा हेरेर त्यति बेला सिक्दाखेरि अलिक सजिलो भयो है? अनि तिमी होइन त्यस्तै बच्चा जन्माएपछि जन्माएपछि अनि तिमीलाई यो गाउँको समाजले गाली गर्ने, खिसी गर्ने, श्रीमान पत्ता नलाइकन बिना बाउको ठेगान ठेगाना नभएको बच्चा जन्मेछ भने त कसैले गाली गर्ने त्यस्तै गर्छ? कसैले गाली गरे गरे छैनन्? अनि रेखासँग भेट भएको छ? के भन्छ रेखाले? रेखाले अनुहार मिल्ने मान्छे यो हो भनेर केही भनेको त छैन? के कुरा हुन्छ रेखासँग? उसको त अलग हुन्छ, मेरो अलग हुन्छ। कतै बाहिरतिर डुल्ने घुम्ने गरे कि छौ कि छैन? हिँड्न डुल्न त सक्छौ नि अहिले, सक्छौ है? पानी ल्याउन, खाना बनाउन सबै सक्छ। पानी ल्याउन पनि अब भर्खर भर्खर त नगए पनि हुन्छ, किनभने आफूलाई चाहिँ पछि गाह्रो हुन्छ यो अवस्थामा चाहिँ काम गर्दाखेरि। अरू ज्वरो आउने, रुवा खोकी लाग्ने, अरू केही समस्या हुने, निमोनियाको समस्या केही छ कि छैन? छैन, रुवा त लाग्छ, पसा लाग्ने, रुवा लाग्ने भएछ, रुवा लाग्ने भएछ, औषधि पनि खानुपर्छ है, औषधि पनि खाइरहनु पर्छ। अनि बुवाले लानुहुन्छ होला नि मेडिकल हस्पिटल? म आफै बाबालाई मम्मीलाई सोधेर जान्छु, आफै आफै जान्छु। ए अनि तिमीलाई समाजले के अरूहरूले वरिपरि केही भन्ने गरेका छन्? यस्तरी जन्म यस्तरी बच्चा यस्तो गरी यस्तो नभओस् यहाँ बस्नुहुन्न भनेर भन्छन्? भनेको छैन, कसैले पनि केही भन्दैन, माया गर्छन् है? अनि तिमी पहिला होइन त्यस्तो अब तिन चारजनाको नाम लिन्थ्यौ नि, तिमी केटाहरू यही ठाउँमा छन् कि अन्त कतै कसरी छैन अहिले? तिनीहरूले तिमीलाई कसै कहिले केही फोन गरेर भेटेर केही भने कसैले केही भएन? कसैले त केही भने होला नि? मसँग फोनै थिएन, अब रेखाको मोबाइलबाट फोन गर्थ्यो के अरे, उसको मोबाइल बिग्रेछ, अर्कै किनेछ, भेट्यो, फोन गर्दैन। रेखालाई सोधेनौ कतिबाट फोन आएको छ भनेर? नै उसको नम्बर डिलिट गरिदियो। रेखाले नम्बर डिलिट गरिदियो? मैले भनेको नम्बर डिलिट गरिदियो भनेर। तिमीले नम्बर डिलिट गरिदियो भनेको किन डिलिट गर्नु लाग्यो त? तिमी त झन् त्यस उसँग सम्पर्क पनि हुनुपर्ने थियो नि। खासै हुन्न, कहिले कस्तो पहिले हुन्थ्यो बच्चा नजन्मे चाहिँ हुन्थ्यो, अचल त हुन्न। अनि तिमीले होइन जस्तै अब रेखासँग सम्पर्क राम्रोसँग सोधेर बुझेर होइन ती मान्छे तिमी जोसँग बसेकी थियौ राम्रोसँग रेखासँग राम्रोसँग बसेर होइन रेखा ती मान्छे कता छन् के छन् भनेर चाहिँ राम्रोसँग बुझ्नु पर्ने थियो नि। ओ उसले मैले सोध्छु, उसले त बताउँदै बताउनु, ऊ त त्यस्तो काम गर्दाखेरि ऊ थिएन, उसँग सँगै थिएनौ तिमी? नै। त्यो केटासँग तिमी बस्दाखेरि रेखा रेखा थिएन है? नै थिएन, रेखा त घुम्न गर्थ्यो बुटोलतिर। त्यो त्यसमा रेखाको पनि दोष छैन? नै छैन। तर सम्पर्क त ती केटाहरू रेखासँग छ होला नि? त्यही केटासँग त होला, त्यो मलाई थाहा छैन, अहिले केही पनि थाहा छैन। पहिला पहिला हुन्थ्यो होला, अचल त खै थाहा छैन। बुवा मम्मीलाई केही भनेको छैन?
पछि बच्चा जन्मिसकेपछि नाइ बुवाले आफै गाली गरिराख्नुहुन्छ के भन्नुहुन्छ के विषयमा अब रक्सी खाएर आए पनि निक्लेर जा निक्लेर जा भनिराख्नुहुन्छ के भन्छ त्यति बेला रुँदै अस्ति गर्छु अस्ति भर्खर त दाई यहीँ हुनुहुन्थ्यो दाइले हक लगाइदिनुहुन्छ हक लगाउँदा के काम लाग्छ त्यही विषयमा कसको छोरा हो निक्लेर जा लड जा भन्नुहुन्छ अस्ति भर्खर त मेरो छोराले तेरो कोही लगाइदिनु थियो अस्ति भनेपछि त्यो बच्चा तेरो श्रीमा हो भन्नु मलाई लाग्छ मेरो श्रीमा त भन्ने लाग्दैन अनि बच्चालाई के यस्तो दोष लगाइदिन्छ यो त भगवान् भन्दा पनि उल्टी मलाई गाली गरिदिन्छ अनि तिम्रो जुन बिहा भएको थियो नि बिहा भएको कहाँ अरे कति दिन बस्यो त्यति बेला छ महिना बस्यो छ महिना बस्यो उसँगै बस्यो उसँगै बस्यो तिमीलाई लाग्दैन त्यो जुन तिमी छ महिनासम्म आफ्नो श्रीमानसँग बस्यौ होइन त्यसपछि आएपछि कतै त्यही श्रीमानको बच्चा हो कि जस्तो तिमी लाग्दैन लाग्दैन के कारणले लाग्दैन खै के कारण उसले भन्छ मेरो आमा मैले स्याहार्ने थिएँ भन्थ्यो र म नबसेको मैले आफै भागेरै आइकिन थाहा पाएर उसँग बस्न चाहन्नौ हजुर के कारणले चाहनु रक्सी खान्छ गाजा खान्छ घरकै परिवारले सबैले खान्छन् कुटपिट पनि गर्छन् तिमीलाई सासूले त्यस्तो गर्ने थिएन सासूले कुरा लगाइदिन्थे होइन कि अब जस्तो श्रीमानले तिम्रो श्रीमानले कुट्ने पिट्ने गर्छन् तिमीलाई हो र अनि होइन तिमी तिम्रो विवाह भइसके पछाडि होइन त्योभन्दा अगाडि नै तिम्रो पेटमा बच्चा थियो विवाहभन्दा अगाडि नै तिमीले त्यो कुरा किन भनेन त्यतिकै मम्मीले गाली गर्नुहुन्छ भनेर भनेन मलाई सङ्ख त भयो बोतल काम गर्दै गरेर बोतलमै उतै बोतलको मान्छेले फालिदिनु कसै गरेर चाहिँ मैले नफालेर मान्छे भन्नाले को हो त्यो मान्छे उतै बोतलतिर गएर के गर्छ त्यो मान्छेले नोकरी गरेर होटल छ होटलको मान्छेलाई फालिदिनु खोजेको मैले नफालेर किन तिम्रो बच्चा फालिदिनु खोजेको तँसँग तिमी बसेथ्यौ बसेन काम गर्थेँ भाँडासाँडा मान्ने पकाइदिने सानदिने गर्थेँ तँसँगै तिमी बसेथ्यौ र कतै बसेन अनि त्यसले किन फाल्न खोजेन मैले भने मेरो बोट मालिकनीले मैले भात खान्दिनँ किन तेरो के छ भने बच्चा मेरो महिनाभरि रोकेछ भन्दा हेल्पसँग गयो दबाई खुवाउँदा चाहिँ म नफालेर किन नफालेन त त्यतिको कसैले नफाल्न भनेको थियो कि कसो जन्माउन मन लाग्यो तिमीलाई होइन बच्चा भयो तिमीलाई यो फाल्दाखेरि मलाई समस्या हुन्छ मलाई म कतै मलाई दुर्घटना हुन्छ कि कतै मलाई त्यो समस्या हुन्छ कि भनेर डरायो कि त्यही भनेर डरायो होइन भनेपछि तिमी बुटुलमा छँदाखेरि कसैसँग बसेको थियौ र कसैसँग बसेको बुटुलमा तिमी जे जे बस्यौ गाउँमा बस्यौ यही गाउँमै काम गर्न जाने अब काम गर्ने खाने गर्ने बानी लगाएको यही बुटोललाई नै फर्केर आफै बाबुआमाको टेन्सन अब यता बाबु बिमारी हुनुहुन्थ्यो त्यतिर दसैँको अर्को दिन गएको म बुटोल यसो तिहारमा फर्केर आइदिनु तिमी बुटुलमा जान छँदाखेरि कसैसँग बसेनौ कसैसँग बसेन अनि फेरि गाउँमा बुटुल जानुभन्दा पहिला गाउँमा कसैसँग बसेर गथ्यौ हजुर त्यतिखेर बसेर गएको फेरि आएपछि कसैसँग बस्यौ बसेन भनेपछि बुटुल जानुभन्दा पहिला गाउँमा केटाहरूसँग बसेर गयौ ती जो जो केटाहरूसँग तिमी बस्यौ ती ती केटाहरू अहिले यहीँ गाउँमा छन् कि कतै भागिसके एउटा मात्रै हो दुइटा होइन एउटा मात्रै हो यहीँ गाउँमै छ कतिजना हुन् एउटा मात्रै हो तिमीले हामीले पहिला सोद्धाखेरि तिमीले धेरै केटाहरूलाई भनेको थियो त्यसले किन भने त्यस्तै अब के हो के मनमा के हुन्छ के हुन्छ जस्तै तिमी कोही केटासँग नबसेको भए तिम्रो पेटमा बच्चा हुँदैन त्यो तिमीलाई थाहा छ होइन तपाईँलाई थाहा छ तिमी जोसँग बस्यौ होइन जस्तो अनैतिक सम्बन्ध राख्यौ र तिम्रो पेटमा बच्चा भयो भन्ने कुरो तिमीलाई सबैसँग सबैलाई थाहा छ अहिले तिमीलाई याद छ होला होइन त्यो जुन केटासँग तिमी बस्यौ अनैतिक व्यवहार गऱ्यौ होइन त्यही केटो अहिले गाउँमा छ तँभन्दा अरू केटासँग तिमी सम्बन्ध राखेकै छैनौ पहिला तिमी भनेको थियौ नि जुन केटासँग हामी तिनवटा कहिले ट्रक ड्राइभर कहिले टिप्पर ड्राइभर होइन के भन्यो तिनीहरू हो कि होइन तिनी होइन मैले अब धेरै मान्छे आएँ अनि धेरै मान्छेले
त्यस्तो नभन, एउटै मान्छेलाई भन् भनेर भनेको थिएँ। त्यही कारणले मैले एउटै मान्छेलाई भन्न भन्छु भनेर सोचेर बसेछु। अहिलेसम्म पनि त्यो मान्छे भेट्यो र त्यो मान्छेले मलाई लिएर जाओस् भन्ने सोचेर बसेको छु। लिएर जाओस् भन्छौ? बिहे गरेको मान्छे हो कि होइन त्यो तिमीले तिमीलाई त्यसो गर्ने मान्छे चाहिँ? बिहे भएको हो, घरमा श्रीमती छ। कहिले बिहे पहिले बिहे गर्छु भनेर बसेको काम गरेको। अनि फेरि जस्तै तिमीले चाहिँ रेसा रेखासँग तोक मान्छेको कन्ट्याक्ट हुन्छ, सम्पर्क हुन्छ भने त्यही मान्छे हो? होइन, अर्कै मान्छे हो। यहाँकै गाउँकै हो? के जातको हो? कुमार भन्छन् तर त्यसको नाम नाम त थाहा, तर नाम पर्दैन। नाम भन्नु चाहिँ समुदाय निकाले तिमीलाई खोज्ला। त्यो मान्छे तिमीले माया गर्थ्यौ पनि होला होइन? माया त खासै हामी चिन्जान थिएन। हामीले अब हामी खोलामा जाने, कोही माछा मार्ने, त्यसै चिन्जान भएको थियो त्यो मान्छेसँग। त्यसै हामी बोल्ने हाँस्ने गर्थ्यौँ। त्यो मान्छे त्यस्तो छ भने हामी थाहा थिएन। के गरेको त तिमीलाई भन्नाले तिमी मान्यौ त्यसले भनेर? तिमीले मानेर हो कि त्यसले जबरजस्ती हो? हामी अब के गर्यौँ भने घाँस काट्नु, त्यतिखेर हामी अर्का कहाँ बस्थ्यौँ, घाँस काट्ने, कहिले गोरी नआउने, हामीलाई आँखा लगाइरहन्थ्यो त्यो मान्छेले। हामीले अब जाम घुम्न जाउँ, हामी जान्न बाबाआमाले गाली गर्छन् त, मैले बाबाआमालाई सोधेर भनेछु भने लिएर जान्थ्यो। कहाँ लैजान्थ्यो? यता अब कता, यता पुर्कोट लिएर जान्थ्यो, कहिले नदी पनि लिएर जान्थ्यो। अनि तिमीलाई जबरजस्ती त्यो गरेको चाहिँ कहाँ हो? पहिलाको बुकुरामा कोही हुनुहुन्थेन त्यहाँ बुवा आमाहरू? कोही थिएन, म बाहेक कोही थिएन। कोही नभएको मौका छोपेर है। अनि फेरि तिमीले एकचोटि भनेको थियौ नि जस्तै बाइकमा राखेर रोसियाका मान्छेले जस्तै जङ्गलमा गएर हामीलाई नराम्रो व्यवहार गरे भनेको फेरि त्यो के हो? त्यो म मेलामा यस्तो साँझ परिरहेको थियो। अब हामी म साँझ परेपछि त्यस्तो साँझ परेपछि अलिअलि साँझ परिरहेको थियो, पानी परिरहेको थियो। त्यतिखेर पानी परेमा त मान्छे रक्सी खा रहेछ, जबरजस्ती हाल्न खोजे चित चाहिँ कसैले सुनेन, न बा मम्मीले न मम्मीले सुन्नुभयो। बाबा त्यतिर बाबा हुनुहुन्थेन, यता चाहिँ टाढै काम गर्न जानुभएको थियो। चित चाहिँ कसैले सुनेन, खोलाको त सर्की छ त्यहाँ तलको, त्यसले मात्रै सुन्यो, अरू कसैले सुनेन। लिएरै गयो जबरजस्ती, मुखा पोटी पनि लिएरै गएको जङ्गलमै न यता। त्यो मान्छे त्यही मान्छे हो जुन तिमीले भनिरहेको छौ, त्यही जस्तै तिमीले अब त्यो श्रीमती भएको मान्छे। यो बच्चा चाहिँ उसैको होइन? रेगटी काम त गर्न मैले दिएन त्यति बेला, दिएन मैले। चित चराइ बाइक मान्छे हिँडिरहेको थिएँ, बाइकका मान्छे, एउटा मान्छे बाइकको मान्छे फर्केर फेरि फर्केर गयो। म आफै दुगुर्दै दुगुर्दै घरमा आएर बसेको। भनेपछि त्यो जबरजस्ती गर्न खोजे भने त्यो नेगेटिभ भएन? भएन त्यस्तो। भनेपछि त्यति लयर मात्र गयो, त्यसले नराम्रो काम गर्न सकेन? सकेन है, त्यो साँच्चो कुरा हो? हजुर साँच्चै हो नि। त्यो ट्रक ड्राइभरसँगको कुरा फेरि के हो? त्यो त बसेको कुरा तमगास त हामी मम्मीलाई सोधेर गयो। हो, सोधेर गए पनि त्यहाँ नेगेटिभ काम भयो कि भने त्यहाँ नेगेटिभ काम त खासै भएन। उसँग अब एउटा केटा थियो, मलाई त म माथि छतमा त उसमा एउटा मान्छेसित कुरा गर्दै थिएँ, जाम हिँड्नमा त म जान्न, भोलि अनि मेरो बच्चा रहला, भोलि अनि केही होला भन्दा पनि म गएको होइन। त त्यहाँ पनि नेगेटिभ केही पनि भएन? भएन, त्यही मासु भात खाइयो, अलग अलग सुत्यो। त्यति बेला त्यस्तो नेगेटिभ भएन, साँचो हो नि? हजुर। किन मान्छेले रोक्सी खाएको थिएँ थाहा छैन, तर त्यति बेला नेगेटिभ तिमीसँग भुल भएन, हुँदै भएन है? कसम भएन। त्यसपछि आएर जुन खोलामा माछा मार्ने, यताउति गर्ने त्यही केटासँग जुन तिमीले कुमाल भन्यौ नि, त्यही केटासँग तिमी बल्ल नेगेटिभ भयो? कतिचोटि के भयो, कस्तो भयो? अब तिनचोटि चारचोटि भयो, फरक फरक समयमा। हजुर, तिमी भेट्दाखेरि भेट्थ्यौ बोल्थ्यौ होइन? भेट्न त आफै आउँथ्यो, आफै आउँथ्यो। म यता कोही गाउँमा जाँदा, कोही मेलापात गर्दाखेरि घरमा एउटा रुमाल छोडेर जान्थ्यो। रुमाल छोडेर? लभ थियो तिमीहरूको? लभ थिएन, लभ थिएन। रुमाल किन छोड्थ्यो तिमी? राख्छु भनेर डराले डराल्दिन्थे। त्यति पछि परिरहेको थियो तिम्रो? हजुर।
त्यसपछि अहिले त्यस्तो यस्तो तिम्रो अवस्था यस्तो हुँदाखेरि त्यो मान्छेले यहाँबाट भागेर पाटी गएको छैन भनेपछि त्यही मान्छेको बच्चा हो है। अनि प्रहरीलाई किन भन्दिनौ कि तिमीले यही मान्छेको बच्चा हो, मलाई यसले बिहे गर्नुपर्छ, मलाई यसले स्विकार्नुपर्छ अथवा पैसा दिएर मलाई चाहिँ केही गर्नुपर्छ भनेर किन भन्दिनौ त? अब आयो भने तिमी साँच्चै सच्चो बोल्छौ? साँच्चै बोल्छौ? जे सत्य हो त्यो बोलिदिनु पर्छ कि तिमीलाई चाहिँ फाइदा हुन्छ, किनभने तिमी भोलि बिहान उसले पनि त पैसा दिएर तिमीलाई छुट्टै राख्न सक्ला अथवा घरमै लिएर जान सक्ला, हरेक कुरा हुन्छ नि त होइन। प्रत्येकचोटि हामीसँग कुरा गर्दाखेरि फरक फरक मान्छे भन्यो भने प्रहरीले कसलाई समात्ने होइन, प्रहरीले कसलाई लगेर चाहिँ जिम्मा लगाउने तिमीलाई, त्यो हुन्छ नि त समस्या। त्यही भएर एकजना को हो जस्तो लाग्छ, कसले चाहिँ तिमीलाई त्यस्तो जबरजस्ती गरेको हो, कसको बच्चा हो जस्तो लाग्छ त्यसलाई चाहिँ ठ्याक्कै भनिदिनुपर्छ क्या। प्रहरीसँग पनि डराउने होइन, तिमीलाई केही पनि हुनेवाला छैन, तिमीलाई कसैले केही गर्दैन, तिमीलाई सोध्ने मात्रै हो बुझ्यौ। त्यो भयो भने तिमीलाई सजिलो हुन्छ भविष्यमा। अब कति समयसम्म चाहिँ आमा बुवासँग बस्ने त होइन, समस्या हुन्छ नि त। भोलि बिहान दाजुभाइले नहेर्न सक्लान्, भोलि बिहान तिमीलाई घरबाट निकाल्लान्, कसले हेर्छ त्यो समयमा? हो त्यही समस्या हुन्छ। त्यही भएर प्रहरीले सोध्यो भने सबै भन्नुपर्छ है, भन्छौ नि अब त त्यो कुन चाहिँ हो त्यो भन है प्रहरीसँग। हामीसँग नाम भन्न मिल्दैन, प्रहरीलाई सबै भनिदिए है, उनीहरूसँग चाहिँ भन्नुपर्छ। हस् हुन्छ, जोस् बच्चाको राम्रोसँग स्वास्थ्यको ख्याल गर, तिमी आफै पनि स्वास्थ्यको ख्याल गर होइन। हामीले तिमीलाई आज केही सामानहरू जस्तै अब त्यहाँनिर नरिवल होइन, अनि चाहिँ अन्डाहरू छ होइन, हामी तिमीलाई पौष्टिक आहारहरू फेरि पनि अहिले ल्याइदिएका छौँ, त्यही खाऊ बस होइन। अब फरवरी आएर फेरि अनुसन्धान गऱ्यो भने राम्रोसँग के हो सबै कुरा होला है। हस् धन्यवाद। नरन त भइसकेन, एघार दिनका दिन नरन त भइसक्यो, ल भात खाइमा बोलाएपछि हामी आउँछौँ नि त, कहिले हो सूचना गर्नु, त्यस पछाडि भदौमा ल त्यतिखेर हामी आउँछौँ, यहाँ भात खाइमा रमाइलो गर्नुपर्छ है। जे होस् मङ्गलीको मङ्गली भनौँ नि होइन, मङ्गलीको बच्चाको भात खाइमा आइयो हामी भन्ने हामीलाई पनि खुसी हुन्छ, तिमीहरूलाई पनि खुसी हुन्छ है। हस् धन्यवाद है।